पासपोर्टको फर्म भर्न निकै सजिलो छ र यसका लागि कुनै शुल्क लाग्दैन। यदि तपाईँ पनि कम्प्युटर स्टोर इन्स्टिट्युट जस्तो ठाउँमा गएर 500,000 तिरेर पासपोर्टको फर्म भर्नको लागि जाने तयारीमा हुनुहुन्छ भने यो भिडियो लास्टसम्म हेर्नुहोला। तपाईले आफ्नो पैसासँगै टाइमको पनि बचत गर्नुहुनेछ। ई पासपोर्टको फर्म भर्न आफ्नो स्मार्टफोन अथवा ल्यापटपको ब्राउजरमा यो साइटमा जानुहोस् अथवा तपाईले सिधै ई पासपोर्ट भनेर सर्च गर्दा पनि हुन्छ। वेबसाइट पहिलो नम्बरमै देखाउँछ। त्यसलाई क्लिक गरिसकेपछि तपाईँ यस्तो खालको होम पेजमा पुग्नुहुन्छ। यहाँ अलिकति स्क्रोल गरिसकेपछि अप्लाई फर पासपोर्ट भन्ने अप्सन देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। अब यहाँ तपाईले विभिन्न अप्सनहरू पाउनुहुन्छ, जस्तै तपाईले पहिलो पटक पासपोर्ट बनाउँदै हुनुहुन्छ कि रिन्यू गर्दै हुनुहुन्छ कि पासपोर्ट हराएर अथवा ड्यामेज भएर फेरि पासपोर्ट बनाउन खोज्दै हुनुहुन्छ। तपाईले आफूलाई चाहिने अप्सन सिलेक्ट गर्न सक्नुहुन्छ। हामीले भने नयाँ पासपोर्ट यानि कि फर्स्ट इस्यु गर्दैछौँ, त्यसैले हामी फर्स्ट अप्सनतिर लाग्छौँ। यहाँ पहिलो पृष्ठमा तपाईले आफ्नो पासपोर्टमा कतिवटा पाना चाहिएको छ भनेर सिलेक्ट गर्न पर्ने हुन्छ। पहिला भने यहाँ तपाईले 34 र 66 गरी दुईवटा मध्ये एउटा अप्सनमा सिलेक्ट गर्ने पर्ने हुन्थ्यो र यिनीहरूको शुल्क पनि भिन्न भिन्नै थियो। तर हालसालै मात्रै नेपाल सरकारले 34 पानाका लागि लाग्ने शुल्कले 66 पाना भएको पासपोर्ट दिन थालेको छ। हामीले पनि यहाँ 66 पेज भएको अप्सनलाई सिलेक्ट गरेर प्रोसिड गर्छौँ। यसपछि तपाईँ दोस्रो पृष्ठमा पुग्नुहुन्छ। यहाँ तपाईले आफ्नो अपोइन्टमेन्ट बुक गर्नका लागि टाइम र आफ्नो ठाउँको कार्यालय रोज्नुपर्ने हुन्छ। त्यसैले यहाँ आफूलाई पाएको पनि प्रदेश, अञ्चल र लोकेसनलाई छान्नु होला। त्यसपछि तपाईले यहाँ आएको क्यालेन्डरमा मिति छानेर आफ्नो अपोइन्टमेन्टका लागि टाइम सिलेक्ट गर्नु होला र तल दिएको क्याप्चालाई हुबहु सारेर नेक्स्ट गरिसकेपछि हामी अर्को पृष्ठमा पुग्छौँ। अब यहाँ तपाईले आफ्नो र आफ्नो फ्यामिलीको डिटेल राख्नुपर्ने हुन्छ, सोधी अनुसार राख्नु होला र तपाईले एकजना इमर्जेन्सी कन्ट्याक्ट पनि भर्नुपर्ने हुन्छ, त्यो पनि भर्न नछुटाउनु होला। यति गरिसकेपछि तपाईले नेक्स्ट गरिदिनुहोस्। अब यो लास्ट स्टेपमा तपाईले आफ्नो नागरिकताको अगाडि र पछाडिको फोटो यहाँ राख्नुपर्ने हुन्छ। यहाँ ख्याल गर्नुपर्ने कुरा फोटो जेपीजी अथवा पीएनजी मा हुनुपर्छ र फोटोको साइज पनि 50 KB भन्दा तल हुनुपर्छ। फोटो हालिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोस् र तपाईले भरेको एप्लिकेसन एकपटक मजाले रुजु गर्नु होला। केही कुरा बिग्रिएको खण्डमा यसरी माथि दिएको पेन्सिल जस्तो आइकनमा क्लिक गरेर तपाईले लेखेका कुरा सच्याउन सक्नुहुन्छ र सबै कुरा ठिक भइसकेपछि हामीले आफ्नो एप्लिकेसन सबमिट गरिदिन्छौँ। अब यहाँ एउटा कोड आउँछ, त्यो कोड कपी गरेर सुरक्षित साथ राख्नु होला र फिनिश बटनमा थिचिसकेपछि एउटा पीडीएफ आउँछ, त्यो पीडीएफ पनि डाउनलोड गर्नु होला। तपाईले अब पासपोर्ट लिन कार्यालय जाँदा यो पीडीएफ को फोटोकपी लिएर जानुपर्छ, सो डाउनलोड भने पक्कै गर्नु होला। अब तपाईले अगाडि अपोइन्टमेन्टका लागि राखेको डेट र समय अनुसार राहदानी विभाग गएर अगाडिको प्रक्रिया पनि पूरा गर्नुपर्ने हुन्छ। आशा छ यो भिडियो तपाईका लागि केही जानकारीमूलक रह्यो होला। यस्तै विविध जानकारीका लागि हामीलाई फलो र सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनु होला।